नमस्कार, तपाईँको छेउमा यो यो अर्जेन्ट अडियो मेसेज लिएर आउँदैछु। र यो चाहिँ के भन्यो भने, हाम्रोमा अस्ति एउटा 57 इयर्स ओल्ड पेलिङबाट आउनु भएको एउटा पेसेन्ट 14 तारिकको दिन एडमिट भएको थियो बेलुका 6:30 बजी। र उहाँ आउनु भएको चाहिँ हाम्रो खुट्टा इन्फेक्सन, सेलुलाइटिस भन्छ, दाहिने खुट्टा डल्लै पाकेर, त्यो पाकेर इन्फेक्सन भएकोले गर्दा उहाँको अर्गन, मल्टी अर्गन डिसफङ्सन भएर आउनु भएको थियो। र उहाँले चाहिँ हामीले एसएनएम हस्पिटलमा ट्रिटमेन्ट इलाज भइरहेको थियो। र इलाज हुँदाखेरि अब अहिले जुनै पेसेन्ट आउँदाखेरि हामीले एउटा डाउट चाहिँ अब कोभिडको राख्छ भएकोले गर्दाखेरि हामीले उहाँको कोभिड आरटिपिसिआर टेस्ट पनि पठाएको थियो। अनि 10:30 बजीतिर रिपोर्ट आउँदैछ, उहाँको पोजिटिभ आयो। अनि मेन टाइम उहाँ आज खस्नु पनि भयो, खस्नु भएर अहिले हाम्रो उहाँको डेड बडी हामीले मर्चुरीमा सिफ्ट गरेको छौँ। र आज बेलुका फेरि एज प्रोटोकल 4 बजीको बादमा उहाँको क्रिमेसन हुनेछ। र अर्को कुरा, इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने, अब कुनै पेसेन्ट जसको चाहिँ टेस्ट पोजिटिभ, आरटिपिसिआर पोजिटिभ आयो भने, त्यो पेसेन्ट चाहे कि कुनैले पनि खस्नु भएको, के कारणले खस्नु भयो, सेलुलाइटिसले हो या केले हो भएको खस्नु भयो भने, हामीले त्यसलाई चाहिँ कोभिड डेड नै भनिन्छ। र त्यसले गर्दाखेरि अब यो चाहिँ हाम्रो थर्ड कोभिड डेड भयो सिक्किममा। र यो चाहिँ म तपाईँलाई सबैलाई यो अहिले अर्जेन्ट एउटा मेसेज बिफोर फल्स न्युज के घुम्नुभन्दा अगाडि चाहिँ मैले सोचेँ, यो तपाईँलाई यो म एउटा खबर दिन चाहन्छु भनेर, त्यही भनेर म यो खबर तपाईँलाई दिइरहेको छु। धन्यवाद।